ट्यूशन सामने राजन शर्मा को नाम पर प्रसन्न होता है। व्यापक अंतरराष्ट्रीय जगत में योग को सकारात्मक सोच योग संबंध में वहाँ को छुट्टे छुट्टे वहाँ आपको अस्तित्व जमाइस भीमसेनजी अस्ट्रेलि मात्र सीमित भीमसेनजी यूरोप का देश एशिया का थुप्रे मूलुक भारत नेपाल बंग्लादेश लगाय बर्मा लगाय थुप्रे थुप्रे देश वहाँ पुगिस वहाँ अभी सकारात्मक सोच लाने अपना जीवन में नया नियम भीमसेनजी साहित्यकार योग गुरु को नाम ने वहाँ प्रसन्नित हमीर यहाँ से के हम साहित्यकार कलमकर्मी अनिशा इसका हमारा के हमारा निकाय हमारा पदाधिकारी सकारात्मक सोच पर कसरी जीवंतता दिन सकता कसरी प्रभावित कर सकता भाई हिसाब में वहाँ को गहकिन तब गुगल कर भीमसेनजी को थुप्रे लेक्चर थुप्रे सेशन तब पढ़ सकूँ हमीर प्रत्यक्ष रूप में भीमसेनजी आज पाए उठा सर्जकहरू जसरी वीर उठ्ने गर्छ गर त्यस्तो गामा जसले शिर उठ्न सक्छ जसले शिर उठ्न सक्छ। अमेरिकाको यो आगनीमा साहित्य उत्तीर्ण र आफ्नो संस्कृतिप्रति मुमुक्ष गहिरो मुमुक्ष लिएर उपस्थित हुनुभएका तपाईँ तमाम दिग्गज व्यक्तित्व साहित्यकार अनि त्यस्तै गरेर विभिन्न देशबाट आउनुभएका व्यक्तित्वहरूमा म आचार्य राजक शर्मा आजको यो सेसनमा नमन गर्छु शिर झुकाउँछु यो आवाज यो तन्त्र यो मनबाट अभिवादन यहाँहरूमा छ। र आज हामी यस्तो माहौलमा जुटेका छौँ हामीले साहित्यिक कुराहरू सबै गऱ्यौँ र विभिन्न गतिविधि गऱ्यौँ अब हामी बिच सबैभन्दा ठुलो कुरा के हो त्यसको लागि यो अब केही बेरमा म तपाईँहरूलाई लिएर जानेछु र पक्कै पनि म तपाईँहरूभन्दा सानो छु म ठुलो भएर ज्ञानी भएर आएको होइन तर एउटा कुरा के छ भनेदेखि हामी जति बाहिर बसे पनि सलाईभित्र धेरै बारुदहरू हुन्छ तर त्यो बारुदलाई पाल्नको लागि एउटा जिल्को काँचीले नकोरिकन त्यो बारुद सकिँदैन। त्यस्तै गरेर तपाईँ हामी बिच पनि एउटा महामानव बसिरहेको छ भित्र एउटा महापुरुष सुतिरहेको छ त्यसलाई झकझक्याउनको लागि हामीले यस्तै सभा समारोहमा यस्तै सेसनहरूमा आफूलाई रूपान्तरण गर्नुपर्छ र म तपाईँहरूलाई भनिरहेको छु कि अबको आधा घन्टासम्ममा तपाईँहरूभित्र रहेको एउटा महापुरुषलाई हामी झकझक्याउनेछौँ र एकैसाथ हामी जोडबुराउनेछौँ। र यहाँलाई थाहै छ कि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो यस्तो सम्मेलनका बिच पनि हामी कसरी सकारात्मक हुनुपर्छ र कसरी हामी अगाडि बढ्नुपर्छ भनेर एउटा सकारात्मक सेसन राखेकोमा म तपाईँहरूप्रति अत्यन्त हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू र त्यसै गरेर मोहन सिटौलाजी हुनुहुन्छ दीपक त्यसै गरी श्याम कार्कीज्यू डाक्टर श्याम कार्कीज्यू लगायत हाम्रो राधेश्याम नेकालीज्यू र सबैजनाले जो एउटा साहित्य सँगसँगै हामी कसरी जीवन र जगतलाई माथि उठाउन सक्छौँ र हामी संसारमा बसेर कसरी खुसी हुन सक्छौँ भन्ने कुराको याद दिलाउनको लागि जुन कार्यक्रम गर्नुभयो त्यसको लागि कृतज्ञता जाहेर गर्न चाहन्छु। संसारमा जहाँ गए पनि सबभन्दा ठुलो कुरो मानिसको के हो त भन्दाखेरि सोच हो र सोच नै मानिसले त्यो सोचको ऊर्जा नै हाम्रो अक्षरहरू हो र तपाईँ जबसम्म सोचलाई हामीले शुद्धिकरण गर्न सकिँदैन तबसम्म हामी हाम्रा अक्षरहरू त्यो अनुसारले प्रभावित भएर अगाडि बढ्न सक्दैनन्। त्यस कारणले सबैभन्दा पहिला यो मैदानमा यो आगनीमा तपाईँहरूलाई म अबको आधा घन्टासम्म सबै कुरा बिर्सिएर जिन्दगीका धेरै कुरामा हामी बाँड्यौँ कहिले हामी कवि कहिले लेखक कहिले पत्नी कहिले पति भएर सबै बाँडियौँ तर यति बेला तपाईँ आफै भनेर बस्नुहोस् अब पद प्रतिष्ठा वैभव सबै कुरा बिर्सिदिनुहोस् र एकछिन तपाईँहरू मात्र आत्मा भनेर बस्नुहोस् किनकि जो मान्छे आफूलाई बदल्न चाहन्छ त्यो मान्छेले जहिले पनि आफूलाई खुला राख्छ। तयार हुनुहुन्छ हो र सबैजना यसरी तयार हुनुहुन्छ र तपाईँहरूको कोट र मन मुस्कानबाट सबैबाट एउटा उत्साह छुटिरहेको छ र आज हामी कसरी अगाडि बढ्ने भनेर म थोरै कुरा गर्न चाहन्छु। ले संसारमा लेखक र साहित्यकारलाई स्ट्रेस किन हुन्छ र त्यो स्ट्रेस तनावलाई कसरी हामीले दूर गर्न सक्छौँ भन्ने कुरा अहिले म यहाँ प्रस्तुत गर्न चाहन्छु र सबैभन्दा
पहिला त यहाँलाई थाहा छै छ कि हामी जहिले पनि जहाँ गए पनि हाम्रो के हुन्छ भन्दाखेरि अरूले के गर्यो अरूले कसरी काम गर्यो र अरूले मैले गरे जस्तो गर्न सके कि सकिन भन्ने सबैलाई चिन्ता भइरहेछ त्यसकारणले सबैलाई म भन्छु कि त्यो अरूलाई तपाईले तुलना गर्नु भन्दा पनि आजबाट हामीले एउटा संकल्प बनाऊ आजैदेखि हाम्रो एउटा संकल्पको दिन बनोस् कि हामी छुट्टै अस्तित्वका साथ हामी बाँच्न सक्छौं अरूसँग तुलना गरेर हैन आफूले आफैसँग तुलना गरेर हिजोको आज तुलना गरेर र आजको भोलि तुलना गरेर हामी रहन सक्छौं त्यसैले म भन्ने गर्छु कि हरेक मान्छे हार्ने होइन लेखकहरूले अब कहिले पनि मनलाई कमजोर पार्नु पर्दैन हारहरूको निराशामा होइन जितहरूमा जीवन चढाउनुपर्छ हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ लागे लागोस् छातीभरि चोट बाँसुरीलाई जस्तै तर जीवनलाई बाँसुरीले धुलले जस्तै सजाउन सक्नुपर्छ सजाउन सक्नुपर्छ यहाँलाई थाहै छ कि हामीले कस्तो हुन्छ भने जहाँ गए पनि सबभन्दा पहिला चाहिँ कोही अरू साहित्यकारले के लेखे होलान् अरूले के प्रकाशित गरेन होलान् भन्ने लाग्छ अनि धेरैको स्ट्रेस कहाँ गएर देखिन्छ भने ए तयारी नै थिएन मैले त कृति वाचन गर्नै सकिनँ ओहो कति राम्रो वचन वाचन भयो अर्काको कति राम्रो कविता वाचन भयो भन्ने हुन्छ र सबैभन्दा ठुलो कुरो एउटा याद गर्नुहोस् कि तपाईँले अचार बनाउनु भयो भने अचारमा के कुरा हुन्छ काँक्रोदेखि लिएर नुनदेखि लिएर खोर्सानीदेखि लिएर सबै कुरा हुन्छ र सबैको आफ्नो आफ्नै अस्तित्व हुन्छ काँक्रोको अचारमा तपाईँलाई हेर्नुभयो भने नुनको आफ्नै अस्तित्व छ खोर्सानीको आफ्नै अस्तित्व छ त्यस्तै गरेर तपाईँले खिर पकाउनु भयो भने चिनीको आफ्नै अस्तित्व छ तपाईँले त्यहाँ कागती हालेर हुँदैन त्यसै गरेर कागतीको पनि आफ्नै अस्तित्व छ खोर्सानीको आफ्नै अस्तित्व छ नुनको आफ्नै अस्तित्व भए जस्तै तपाईँहरूको पनि प्रत्येकको आफ्नै आफ्नै अस्तित्व छ कसैको गजल राम्रो होला कसैको कविता राम्रो होला कसैको त्योभन्दा राम्रो जीवन होला त्यस कारणले भनिन्छ सबै मान्छेहरू कवि हुन् कसैले लेख्छन् त कसैले लेख्दैनन् लेख्नेहरू मात्रै कवि होइनन् नलेख्ने पनि कवि हुन् तर उनीहरू नलेखेका मात्र हुन् त्यस कारणले तपाईँले सकिन्छ कृतिमा हामी बाँच्ने हो सकिँदैन राम्रो असल जीवन जिउने हो र जुन असल जीवनले तपाईँ हामीलाई एउटा नयाँ बाटोमा लिएर जान सक्छ र तपाईँको जीवन देखेर अब अरूले कविता कोर्न सक्छ त्यस कारणले हामी सदैव के गर्नु पर्यो त पहिलो कुरो लेखक कविले अरूसँग प्रतिस्पर्धा गर्ने होइन प्रेरणा लिने हो प्रेरणा लिन सक्यो भने आधा स्टेज जान्छ त्यस कारणले सबैजनालाई म भन्छु जति हुन्छ जीवन साधा त्यति हुन्छ तला आधा के हो रे जति हुन्छ जीवन साधा त्यति हुन्छ तला आधा त्यस कारणले हामी के गरिरहेका छौँ अहिले प्रतिस्पर्धामा हामीले छुट्याइराखेका छौँ र त्यसै गरेर मानिस बिच चाहिँ हामीले के भइरहेको छ भनेर दौडो भइरहेका छौँ र अब त्यस कारणले गर्दा तपाईँ जुन विधामा राम्रो हुनुहुन्छ त्यही विधामा लिएर हिँड्नुहोस् केही फरक पर्दैन कविता गोष्ठीमा गएर तपाईँ गजल लेख्ने मान्छेले मन खुम्च्याउनु पर्दैन अनि गजल लेख्ने मान्छेले मुक्तकको कार्यक्रममा अथवा अरू विधाको कार्यक्रम गएर मन दुखाउनु पर्दैन तपाईँको आफ्नै अस्तित्व छ अरूको आफ्नै अस्तित्व छ यो संसारमा भए जति सबै हामीले गर्नुपर्छ भन्ने छैन जो मान्छे जेमा राम्रो छ त्यसले त्यही गर्ने हो तपाईँले पत्ती जति धारिलो भए पनि रुख काट्ने बेलामा के चाहिन्छ बन्चरो चाहिन्छ तर बन्चरो जति राम्रो भए पनि दारी काट्ने बेला के चाहिन्छ पत्ती चाहिन्छ हो प्रत्येक मान्छेको आफ्नै आफ्नो अस्तित्व छ त्यस कारणले आजबाट तपाईँहरूले यहीँ बसेर एउटा सङ्कल्प गर्नुहोस् कि म जे छु त्यो मेरो लागि ठिक छु र यो ब्रह्माण्डको म एउटा पृथक मान्छे हुँ र मेरो अस्तित्वलाई मैले स्वीकार गरेर गौरव गर्नुपर्छ भन्ने एउटा सम्झना राख्नुहोस् र त्यसपछि तपाईँ हामी सुखी हुन सक्छौँ अर्को कुरो के छ भने धेरै साहित्यकार धेरै सङ्घ संस्थामा र यहाँ मात्रै होइन विश्वका धेरैमा पदक र पदले धेरै स्ट्रेस दिन्छ हेर्नुहोस् होइन कतिलाई तपाईँहरूलाई थाहा छैछ त्यस कारणले सधैँ भन्ने गर्छु म कि पद खोज्ने होइन पदक रोज्ने होइन सरस्वतीका साधक भएर कुर्सी खोज्ने होइन अक्षरका साधकलाई त इमानको सुहाउँछ अक्षरका साधकलाई त इमानको सुहाउँछ अनि मुखमा राम राम बगलीमा छुरा खोज्ने होइन त्यस कारणले हामी सरस्वतीका साधकहरू हामीले पद प्रतिष्ठाले कति दिन बाँच्न सकिन्छ र आज आइयो भोलि अध्यक्ष भइएला उपाध्यक्ष भइएला कुनै सचिव भइएला त्यो त आउँछ जान्छ हेर्नुहोस् त संसारमा कति राष्ट्रपति प्रधानमन्त्री बने तिनीहरूको नाम समेत थाहा छैन भनेपछि हामी एउटा लेखक साहित्यकार बाँच्ने भनेको सिर्जनामा कलममा र अक्षरमा बाँच्ने हो र त्यस कारणले अङ्ग्रेजीमा भनिन्छ डु युर बेस्ट बट डोन्ट वेस्ट युर टाइम टु प्रुभ इट
राम्रो गर्नुस् तर प्रमाणित गर्न खर्च गर्नु पर्दैन तपाईँले तपाईँले राम्रो गरेको काम सिहान बाटो पनि पुग्छ मरेपछि पनि कति पनि सर्जकका पाठनले हामीले लेखेर छापेका छौँ र कहीँ कतै तपाईँले चर्चा नगरी पनि राम्रा कृतिहरू उम्रिएर आएका छन् त्यस कारणले सदैव हामीले के गर्नु पर्यो हो संस्था पद प्रतिष्ठा चाहिन्छ र सबभन्दा ठुलो कुरो समय हाम्रो केमा खर्चिनु पर्यो सिर्जनामा खर्चिनु पर्यो सिर्जनामा बाँच्नु पर्यो जब हामी सिर्जनामा बाँच्न सक्छौँ त्यसपछि हामी सदैव तनावबाट मुक्त हुन सक्छौँ त्यसैले सबभन्दा ठुलो कुरो अर्को कुरा के छ भने लेखक साहित्यकारको तनाव के छ भने जब जब हामी जान्छौँ नि जब सूर्य अस्त लेखक कवि मस्त हेर्नुहोस् त जब सूर्य अस्त लेखक कवि मस्त र यस्तो भएपछि के हुन्छ हामी संसारमा एउटा केही दिनका लागि आएका अक्षर र विचार रोपेर आदर्श रोप्न आएका मान्छेहरू एउटा फरक मान्छे भनेर जिन्दगी व्यतीत गर्न आएका मान्छेहरू जब साँझ ढल्छ अनि हामी के गर्छौँ ऋषि मुनि छोडेर शिशु मुनितिर लाग्छौँ धेरैको अधिकांशको हेर्नुहोस् है र त्यस कारणले गर्दाखेरि संसारमा के भनिन्छ भनेदेखि यदि तपाईँ आफ्नो कन्सियस माइन्डलाई सदैव उच्च राखिरहनुहुन्छ भनेदेखि तपाईँले यस्तो मानवीय कुरालाई माथि उठाइराख्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो सेन्सहरूलाई कलुषित हुनबाट बचाउनु पर्यो त्यस कारणले भनिन्छ वी आर वाट वी इट के हो रे वी आर वाट वी इट गुड फुड गुड मुड फुड राम्रो भएको मुड राम्रो हुन्छ अनि राम्रो लेखन आउँछ होइन त्यस कारणले गर्दाखेरि पहिला मुड राम्रो बनाउनलाई फुड राम्रो गर्नु पर्यो अनि त्यस कारणले गर्दाखेरि हामीले यो संसारमा अहिलेसम्म धेरै मान्छे मरिरहेका छन् त्यो मर्नुको कारण युद्ध होइन भनेको छ मर्नुको कारण विभिन्न यो वार पनि होइन विभिन्न द्वन्द्व पनि होइन मर्नुको धेरै कारण जिब्रो भनिएको छ डाइनिङ टेबल भनिन्छ डाइनिङ टेबल किल्स मोर देन वार भनिएको छ होइन यहाँ चाहिँ तपाईँहरूलाई थाहा छैन सबभन्दा ठुलो कुरो नै जिब्रोको स्वादले भइरहेको छ त्यस कारणले हामी एउटा आदर्श जीवन रूपान्तर गर्न आएका मान्छेहरू हामी अरूभन्दा फरक जीवन बिताएर संसारलाई के देखाउन खोजिरहेका मान्छेहरू जब हामी जिब्रोलाई रूपान्तर गर्न सक्दैनौँ जब हामी सानो कुरालाई छोड्न सक्दैनौँ भने हामी अरू कुरा कसरी परिवर्तन गर्न सक्छौँ त्यस कारणले पहिलो स्रोत भनेको हामी लेखक कवि सजग हुने हो र एउटा अब अहिलेको युगका लेखक कवि भनेको एउटा चरित्र स्तर वृद्धि गर्ने बेला भएको छ हेर्नुहोस् तपाईँ हामीले प्रतिस्पर्धा गर्ने कोसँग प्रेरणा लिने कोसँग सेक्सपियरबाट प्रेरणा लिनुहोस् म्याक्सिम गोर्कीबाट प्रेरणा लियौँ हामीले र त्यस्तै गरेर संसारका ठुला विद्वानहरू छन् जसले कसरी जीवनयापन गरे त्यसबाट प्रेरणा लिउँ र त्योभन्दा पनि हामी त एउटा बुद्ध धाराबाट आएका मान्छे एउटा हिमालको काखबाट बोक्ने पानी पिएर आएका मान्छे हामी प्रत्येकको रगत रगतको तपाईँले डिएनएलाई हेर्नु भने हामीभित्रको संस्कृति श्रद्धा र त्योभित्रको एउटा छुट्ने उमङ्ग छ त्यसलाई लिएर उठ्नुपर्ने मान्छेहरू कसरी हामी व्यतीत भइरहेका छौँ हेर्नुहोस् त पहिला पहिला हरेक मान्छेलाई कसैलाई बिगार्नु पऱ्यो भने के गरिन्छ भनेदेखि मान्छेलाई बिगार्नु पऱ्यो भने सुरा सुन्दरी सुन दिनु अरे तिनवटा सु दिएपछि सधैँ मान्छेको मन तिलमिली हुन्छ अरे के अरे सुरा सुन्दरी सुन सुन भनेको द्रव्यको लालच देखायो अथवा सुरा भनेको त्यसमा धेरै कुरा आउँछ सुरा होइन तान्दीदेखि लिएर धुवाफाकदेखि लिएर जे जे हुन्छ सम्झिनुहोस् मैले होइन त्यस्तै अब सुन्दरी भनेको सुन्दरी मात्रै नभएर अरू पनि हुनसक्छ केही केही होइन र त्यस कारणले ती कुराहरू भनेको चाहिँ मान्छेको मस्तिष्कलाई चाहिँ एक ठाउँमा भुलाइदिएर उसभित्र रहेको अधिकतम अत्युत्तम जुन क्षमता छ त्यसलाई चाहिँ भुलाइदिने बाटो मात्रै हो होइन र त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नु भने इतिहास पढ्नुभयो भने राजा महाराजाको छोरा बिगार्नु पऱ्यो भने अरू के गर्थ्यो भारद्वारले भने लड चढाइदिन्थ्यो हजुर लिनुहोस् त है हजुर यो लिनुहोस् त हजुरले बक्सियोस् भनेर अनि उनीहरू मजासितले चाहिँ रमाइलो गर्न पाइयो भने भोलिन्थे अनि शासन आफूले गर्थे हेर्नुहोस् होइन तपाईँले संसारको इतिहासमा हेर्नु भने अस्ट्रेलियाको इतिहास हेर्नु त्यहाँको आदिवासीहरूलाई कसरी भुल्याइयो पहिला होइन भनेर चाहिँ बोतल दियो अनि त्यसरी बोतलमा भोले अनि त्यसपछि झन्डा गएर उनीहरूले गाडेको होइन त्यसरी संसारमा हाम्रो पनि के छ त भन्दा अहिले पुँजीवादले समाजवादले हामीलाई भ्रष्ट बनाइरहेको छ हरेक खानेकुरामा हामीले जहर पिस किनेर खाइरहेका छौँ त्यो पनि लाइन बसेर हेर्नु होइन र त्यस्तै गरेर हामीलाई यसरी चाहिँ बिगारिएको छ र हाम्रो भेट भनेको हाम्रो सम्म भनेको यो छोटो जीवनको हामीमा कति नै समय बाँकी छ भन्नुहोस् त एउटा मान्छेको तपाईँको नेपालीको सरदर आयु भनेको कति छ 60 पनि मुसिल 60-65 होइन अमेरिकन अस्ट्रेलियनको 80-82 त्यहीँ बस्दाखेरि र यहाँ बसाइ सरेको मान्छेहरूको अलिक फरक होला तर अब यो जीवन अब छोटिसक्यो अब बाँकी नै छैन यसरी बोल्ने यसरी बस्ने समय नै छैन अब 50 वर्षपछि तपाईँ र हाम्रो यहाँ नाम निशानै रहँदैन होइन त्यस कारणले समय यस्तो अवस्थामा पनि हामीले कसरी हामीलाई नै रूपान्तरण गर्ने त भन्दाखेरि सबभन्दा ठुलो कुरो मुहानलाई सफा गरौँ मुहान भनेको सोच
बॉडी इज कंट्रोल बाय माइंड. जबसम्म मनको शुद्धिकरण हुँदैन तबसम्म तपाईले शरीरमा जति शुद्ध राख्नुहोस् कपडा राम्रो लाउनुहोस् जेसुकै लाउनुहोस् केही हुनेवाला छैन. त्यसकारणले हामीले जहिले पनि भन्छौँ एउटा साहित्यकार सज कस्तो हुनुपर्छ बालकमा जस्तो सरलता होस् बालकमा जस्तो सरलता होस् तरुणमा जस्तो जोस होस् सन्यासीको जस्तो समर्पण होस् सन्यासीको जस्तो समर्पण होस् प्रौढमा जस्तो होस् होस् ती सबै कुरा मिल्यो भने बल्ल हामी समेत पाउँछौँ नत्र भने संवेदना गुमाएर रचिएका कृतिहरू पछि गएर पश्चातापमा पनि पर्न सक्छ. त्यही भएर ठुला साहित्यकारहरूले भनेका छन् त्यो एउटा मुडमा लेखिएको त्यसलाई जलाइदिएको हुन्छ भनेर होइन. त्यस कारणले हामीले सबभन्दा ठुलो कुरो संवेदनालाई बचाउनु पऱ्यो त्यो भनेको सोच बचाउने हो. सोच बचाउनलाई के हो हाम्रो चाहिँ यो शरीरमा जे हालिन्छ त्यसले चाहिँ सोच बनाउने रहेछ. एनाटोमीले भन्छ सबभन्दा पहिला ठुलो कुरो के भन्दाखेरि सबभन्दा पहिलो कुरो तपाईँले चाहिँ जिब्रो कन्ट्रोल मानिसको सबभन्दा पहिलो अनुसार छ. त्यही भएर हाम्रो आयुर्वेदले भन्छ आहार विहार प्रत्याहार सबभन्दा पहिलो के आउँछ आहार आउँछ हेर्नुहोस् आहार शुद्धि अनि सङ्ग शुद्धि अनि त्यसपछि सत्व शुद्धि हुँदै ध्रुव शुद्धि हुँदै जान्छ. र सबभन्दा पहिलो चाहिँ के भन्दाखेरि भोजन शुद्धि भएपछि के हुँदो रहेछ त हाम्रो भन्दाखेरि पहिला तपाईँले भोजनलाई शुद्धि गराउँछ अन्नले के भन्छ रगत भन्छ रगत शुद्धि भयो अनि रगत शुद्धि भएपछि के हुन्छ मासु मांसपेशी भयो अनि मांसपेशीको सबल भएपछि तपाईँ हड्डी बन्यो अनि हड्डीको शुद्धिकरणले मज्जा अनि त्यसपछि वीर्य आभा हुँदै चाहिँ हाम्रो चाहिँ यो शरीरको आभा मण्डल बन्दै जान्छ. त्यसमा सबैभन्दा पहिला चाहिँ सबै जे जे गरे पनि भोलि कहिल्यै पनि हुँदैन र वीर स्वरूपले भोलि पनि भन्दैन वीराङ्गना छोरीहरूले कहिले भोलि भन्दैन यही बसेकै ठाउँबाट आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस् कि म नराम्रो कुरा जुन खाइरहेको छु दुर्व्यसनलाई पछ्याइरहेको छु अरूको लालचमा लगाइरहेको छु आजबाट सक्यो भनेर सक्नुहुन्छ अवश्य सक्छ भनेर सक्नुहुन्छ सकिन्छ हो. यसरी नै हामीले आफू बचपन्न गरौँ. जसले आफूलाई बदल्न सक्छ उसले संसारलाई बदल्न सक्छ. जसले आफूलाई बदल्न सक्दैन केही पनि गर्न सक्दैन. संसार भनेको हामी आफै त भयो. संसार बदल्ने भनेर हिँड्छौँ हामी के गर्नु जहाँ गए पनि जस्ताको तस्तै. त्यस कारणले सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि आफूलाई बदल्नु पर्यो. नत्र भने के हुन्छ नत्र भने एउटा कथामा जस्तो हुन्छ. एउटा मान्छेलाई सुधार्नलाई के गरेछ अरे हेर एउटा मान्छेले यो मान्छे साह्रै जाँडखाएर बिग्रियो दैबुजनी भएर बिग्रियो यसलाई ठिक ठाउँमा ल्याउँछ भनेर उसले भेष बदलेर के गरेछ भने ऊ हिँड्ने बाटोमा चाहिँ कमन्डोल लिएर बसेछ क्या माग्नको बम्बोले दिनुहोस् भनेर. अनि त्यो मान्छे हिँडेछ हिँड्दै जाँदाखेरि उसले भनेछ ए के माग्नु बस्यो तिमी मेरो आज राम्रो मुड खाएर राम्रो भएको दिन्छ ल चुडा भनेर. चुरुड त खान्न हजुर म भनेर ए चुड नखाने कस्तो माग्ने त म रक्सी खुवाइदिन्छु त लाइदिउँ म रक्सी खुवाइदिन्छु मजाले आज ल भनेर रक्सी त खान्न हजुर भनेर. ए त्यसपछि तैँले कहिले ग्याम्लिङमा गएको छ कहिले छैन हजुर आइज म राम्रो मुड छ आज ग्याम्लिङ खेलाइदिन्छु ग्याम्लिङ त कहिले खेल्दिनँ हजुर भनेर. ए ल त्यसपछि आइज म तँलाई एक ठाउँमा लान्छु कहाँ हजुर मेरो श्रीमती बाटा घरमा किन हजुर त्यो रक्सी खाँदैन चुरुड खाँदैन ग्याम्लिङ गर्दैन उसको बाटा अनुसार माग्नु पर्ने दिन आउँछु ल आइज म श्रीमतीलाई देखाउँछु भनेर चाहिँ उसले चाहिँ घरमा लिएर गएको थियो होइन बुझ्नु भयो होला होइन. र त्यस कारणले गर्दाखेरि उसले जुन सुधार खोजेको थियो उसले चाहिँ उल्टो लिएर आएको छैन. केही नखाने मान्छे चाहिँ बाटामा मर्नुपर्छ भने केही छैन ट्युबलाइट जस्तो पछि हाँसे नै हुन्छ होइन. र त्यस कारणले चाहिँ अब सबभन्दा ठुलो कुरो के भनेदेखि हामीले चाहिँ जति जे कुरा गरे पनि संसारमा आफूलाई बनाउने रहेछ हेर्नु सोचलाई नबनाएसम्म जबसम्म दृष्टि नबदलेसम्म सृष्टि बदलिँदैन.